नमस्कार सबैजनालाई, आज हामी कन्स्ट्रक्सन म्यानेजमेन्टको युनिट 3 थ्योरी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामीले सबै भिडियो हालिसक्यौँ। हामीले हाल्न बाँकी भनेको यसबाट थ्योरीमा हामीले युनिट 3 र 4 हो। हामी यसबाट युनिट 3 मात्रै हाल्छौँ, 4 हाल्दैनौँ, किनभने 4 भनेको धेरै लामो लेसन हो। हजुरको क्लास पिरियड पनि 20 आवर हुन्छ क्या हो युनिट 4 को लागि। त्यो भएर यो धेरै लामो छ, हामीले हाल्न सक्दैनौँ यसको लागि। यसको लागि क्षमा चाहन्छौँ। युनिट 3 मात्रै हामीले चाहिँ अन्तिम भिडियो हाम्रो यो कन्स्ट्रक्सन म्यानेजमेन्टदेखि हाम्रो थ्योरीमा चाहिँ यो अन्तिम भिडियो हो। र यसदेखि थ्योरी भनेको युनिट 3 हाम्रो प्रायः चाहिँ सोध्ने भनेको न्युमेरिकलै हो। हजुरलाई मैले अगाडि भिडियो पनि बनाइसकेँ, भिडियो न्युमेरिकल हेर्नु होला। यसदेखि हजुरको 16 मार्क्सको न्युमेरिकल सोध्छ। र कहिलेकाहीँ थ्योरी सोध्यो भने के सोध्छ भन्दाखेरि वाट इज सिपिएम, वाट इज पट, र यसदेखि मेनली सोध्ने क्वेसन भनेको डिफ्रेन्ट बिट्विन सिपिएम एन्ड पट भनेर सोध्छ। प्रायः जस्तो थ्योरी भनेको खासै धेरै पनि आउँदैन। वाट इज सिपिएम, वाट इज पट, यसको डिफाइन एडभान्टेजहरू, हल्का यसको फाइदाहरू बेफाइदाहरू, यस्तो यस्तै हो सोध्ने। प्रायः जस्तोदेखि सोध्ने भनेको हाम्रो डिफ्रेन्ट बिट्विन नै हो। अब हेरौँ त सिपिएम भनेको के हो त भन्दाखेरि, सिपिएम इज अ लोजिकल रिप्रेजेन्टेसन अफ डिफ्रेन्ट एक्टिभिटी विथ अ प्रोजेक्ट एन्ड दियर इन्टर रिलेसनसिप इन अ डायग्रामेटिक फर्म भनेको छ। यो सिपिएम भनेको एउटा एक्टिभिटीहरूलाई चाहिँ एउटा रिप्रेजेन्ट गर्ने एउटा वे हो क्या सिपिएम भनेको। अब हेर्नु है त यसलाई मैले कसरी हजुरलाई डिस्क्राइब गरिदिन्छु भन्दा, सिपिएमको डिस्क्राइब कसरी गरिदिन्छु भन्दाखेरि, अब हाम्रो एउटा बिल्डिङ कन्स्ट्रक्सन काम भइरहेको भनेको कि त्यहाँ हाम्रो काम के हुन्छ भन्दा, सुरुमा खाल्टो खन्न पऱ्यो भनेको अर्थको काम हुन्छ। अर्थ भन्दा पहिला हाम्रो साइड क्लियरेन्स भन्ने हुन्छ, साइड क्लियरेन्स गर्नु पऱ्यो होइन, सिआरइआरएनसी साइड क्लियरेन्स भन्ने हुन्छ समथिङ यसलाई। त्यसपछि हाम्रो अर्को के काम सुरु हुन्छ भन्दा, साइड क्लियरेन्स गरिसकेपछि हाम्रो के काम हुन्छ भन्दाखेरि, त्यसपछि एक्जामिनेसनको काम हुन्छ होइन। अर्को एक्जामिनेसन भनेको EXCA VAT एक्जामिनेसन। एक्जामिनेसन गरिसकेपछि हाम्रो के हुन्छ भन्दा, अब त्यसपछि हाम्रो PCCहरू काम हुन्छ हो कि, ढलान तल जग PCC भनेको तलहरू खाल्टो खनिसकेपछि त्यसमा हामीले अब फाउन्डेसनको लागि तयार गर्नु पर्दाखेरि PCCहरू काम गरिन्छ। PCC काम हुँदै हाम्रो त्यहाँदेखि अब PCCको काम हुन्छ, PCC हुँदा अब त्यसको लागि अब हामीले कोलुमको लागि हाम्रो रेन्फोर्समेन्टको पनि काम गर्नु पऱ्यो होइन, रेन्फोर्समेन्टको पनि काम गर्नु पऱ्यो। अब त्यसै गरी हाम्रो माथि अलिअलि माथि उठेर आएपछि अब स्टोन मेसिनरी अथवा ब्रिक मेसिनरी पनि लाउनु पऱ्यो हाम्रो फाउन्डेसनको लागि भनेको। यो भनेको एउटा भनेको क्रिटिकल एक्टिभिटी हुन्छ, एउटा क्रिटिकल एक्टिभिटी अथवा क्रिटिकल पाथ भनेको एउटा चाहिँ एउटा पाथ हो भनेको एउटा चाहिँ यसपछि के काम गर्ने त, त्यसपछि के काम गर्ने भनेको एउटा त्यो एउटा पाथलाई डिनोटेसन गर्ने एउटा वे भनेको हाम्रो क्रिटिकल पाथ हो भनेको। यस कामपछि यो काम गर्ने, हामीले साइड क्लियरेन्स गरेपछि सिधै हामीले PCC गर्न पाइएन, साइड क्लियरेन्समा के गर्नु पऱ्यो, एक्जामिनेसन भनेको यो देखाउने पाथलाई नै हामीले के भन्छ भन्दाखेरि क्रिटिकल पाथ मेथड भन्ने गर्छौँ। यो भनेको के पछि के काम गर्ने भनेर एउटा देखाउने पाथलाई नै हामीले क्रिटिकल पाथ मेथड भन्ने गर्छौँ। अब यसलाई इट इज वन अफ द प्लानिङ टुल्स विच इज वाइडली युज इन कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्छ भनेको। कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिँ एउटा मेन चाहिने नै हो कि नै भने, एउटा हाम्रो कुनै काम हामीले सुरु गरेका छौँ भने त्यहाँ हामीले पहिला सुरुमा कुन काम गर्ने त, त्यसपछि कुन काम गर्ने भनेर हामीले यसलाई क्रिटिकल पाथ मेथडले चाहिँ हामीले डिनोटेसन गर्छ, बुझाउँछ भन्ने कुरो हो। अब यसको यो भनेको इट इज द लङ्गेस्ट पाथ अफ एन एक्टिभिटिज भनेको, यो त लङ्गेस्ट पाथ हो बाई चान्स। अब हाम्रो जहिले पनि हाम्रो क्रिटिकल पाथ भनेको लङ्गेस्ट पाथै हुन्छ। हजुरलाई मैले जाँदाखेरि यसरी जाँदाखेरि भनेको हामीले हाइएस्ट लिने भन्थ्यो नि मैले हजुरलाई, भनेको त्यो लङ्गेस्ट पाथ हो भनेको। यदि सर्टेस्ट पाथ पनि हुन्छ हाम्रो सजिलो हुन्छ नि, क्रिटिकल पाथ भनेको हाम्रो कुनै एक्टिभिटी। अब हेर्नु त अब यहीमा पुग्न पऱ्यो भने, अब यहाँ पुग्न पऱ्यो भने हाम्रो यो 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 एउटा पाथ भयो, यो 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 पाथ भयो। अब सर्टेस्ट पाथ र लङ्गेस्ट पाथ हुन्छ यसको पनि। यदि हाम्रो सर्टेस्ट पाथमा काम सकिएन भने हाम्रो लङ्गेस्ट पाथ त छँदैछ नि, छ कि छैन हुन्छ। हाम्रो यदि एउटा हाम्रो अर्थ एक्जामिनेसन काम, यो अर्थ यो साइड क्लियरेन्स भयो, यो अर्थ भयो, यतादेखि जाँदाखेरि हाम्रो अर्थ 10 दिनमा सकिन्थ्यो अरे, यतादेखि जाँदा हाम्रो 12 दिन लाग्थ्यो अरे हो कि। यदि हाम्रो 10 दिनमा काम सुरु भइएन भने त 12 दिन त अझै 2 दिन त हाम्रो बाँकी छ नि लङ्गेस्ट पाथबाट भन्दाखेरि। उयो भनेको यसरी भनेको हाम्रो चाहिँ क्रिटिकल पाथ मेथड चाहिँ यसरी चाहिँ यो भनेको जहिले पनि लङ्गेस्ट पाथ मेथड हो। र इट डिटरमाइन्स द टुल टोटल प्रोजेक्ट कम्प्लिट टोटल प्रोजेक्ट ड्युरेसन भन्छ यसको। यसलाई चाहिँ हाम्रो चाहिँ प्रोजेक्टको ड्युरेसन कति हो त, एउटा काम गर्दाखेरि त्यसको टोटल लाग्ने हाम्रो टाइम समय कति हो त भनेर चाहिँ यसले चाहिँ डिनोटेसन गर्छ। दियर मे बी मोर देन वान क्रिटिकल पाथ इन नेटवर्क हुनु, एउटा नेटवर्कमा चाहिँ अब वान अर मोर देन वान पनि क्रिटिकल पाथ हुनसक्छ भन्ने कुरो हो। इट इज द स्टार्टिङ पोइन्ट फर प्रोजेक्ट प्लानिङ भन्छ, यो चाहिँ एउटा स्टार्टिङ पोइन्ट हो भन्ने कुरो हो। त्यसपछि हाम्रो न्युमेरिकल आयो, यो हल्का न्युमेरिकल हो, खासै केही होइन। यो हजुरलाई मैले न्युमेरिकल पनि गराइसकेँ, अब थ्योरी नै तान्ने नै हो भने हेर्नु यही हो, यही हो यसको क्वेसन चाहिँ यही हो। यसलाई एउटा फिगर बनाउने ट्याक्कै एउटा यसलाई न्युमेरिकल बनाउने ट्याक्कै यो सकियो। त्यसै गरी हाम्रो के हुन्छ भन्दाखेरि यहाँ अब यो पनि न्युमेरिकल हो, यस्तो न्युमेरिकल पनि हामीले गरिसकेका छौँ। अब हामी नेटवर्क भनेको के हो, नेटवर्कको बारेमा पढ्छौँ। नेटवर्क इज अ डायग्रामेटिक रिप्रेजेन्टेसन अफ द सिक्वेन्स इन विच भेरियस एक्टिभिटी इन अ प्रोजेक्ट आर अन्डरटेकन एन्ड दियर रिलेसनसिप एन्ड इन्टर रिलेसनसिप आर सोन हुन्छ भनेको। त्यो चाहिँ रिलेसनसिप चाहिँ देखाउने भनेको,
यो कामसँग अर्को कामको रिलेसन के छ त, अर्को कामदेखि अर्को कामको रिलेसन के छ भन्दा त्यो रिलेसन देखाउने भनेको नेटवर्कले हो। द एरो आर स्टार्टेड फ्रम लेफ्ट लेफ्ट इन अफ द नेटवर्क एन्ड प्रोसिड टुवार्ड्स द राइट भनेको छ, लेफ्ट इनदेखि राइट इनसम्म हाम्रो जान्छ भन्ने कुरो हो। अब एडभान्टेज अफ सिपिएम भनेको हेरौँ, एडभान्टेज अफ सिपिएम भनेको के भन्दाखेरि, अब अकल अर इयर वाइज सेड्युल अफ इभा कमिसमेन्ट एन्ड कम्प्लिसन अफ इज एक्टिभिटी मेन पावर मेसिनरी एन्ड रिसोर्सेस क्यान बी ड्रन भन्छ। सिक्वेन्स अफ पर्फर्मेन्स अफ भेरियस एक्टिभिटी इज क्लियर फ्रम द नेटवर्क भनेको, नेटवर्कबाट चाहिँ हामीले कुन काम चाहिँ कसरी गर्ने, सिक्वेन्समा गर्ने काम, कुन काम कसरी गर्ने भन्छ, यसबाट हामीले क्लियर हुन्छ। डिफिकल्टिज क्यान बी भिजुअल वेल इन टाइम एन्ड कन्ट्रोल मेजर्स क्यान बी टेकन भनेको चाहिँ, कहाँ कहाँ डिफिकल्टिज छ त काम गर्दाखेरि भनेको, त्यो चाहिँ हामीले त्यो फिगर बनायौँ भने चाहिँ मजाले देख्छौँ र त्यसलाई चाहिँ अब के कसरी सुधार गर्न सक्छौँ त भन्दाखेरि त्यो पनि हामीले यसबाट गर्न सक्छौँ भन्ने कुरो हो। नेटवर्क सिप इट इन्स्योर अप्टिमम युज अफ मेन्स मेसिन एन्ड मेटेरियल भनेको चाहिँ, अप्टिमम युज अफ मेसिनको कति जति काम हुन्छ त, अप्टिमम काम मेसिनको कति हुन्छ, मेन्सको कति हुन्छ र मटेरियलको काम कति हुन्छ भनेर यसबाट हामीले इन्स्योर हुन्छ भनेको थाहा हुन्छ भन्ने कुरो हो। इन केस अफ डिले ड्यु टु सम अनफर्सिन रिजन अ रिभाइज सिपिएम चार्ट क्यान बी प्रिपेयर टु एभोइड फर द लस अफ रिसोर्सेस भनिन्छ। अब पट भनेको के हो त, पट भनेको के भन्दाखेरि, पट स्टेन्स फर प्रोग्राम इभोल्युसन एन्ड रिभ्यू टेक्निक विच इज अ प्लानिङ टुल्स एन्ड क्यान बी एप्लाइड टु एनी फिल्ड रिक्वायरिङ प्लान कन्ट्रोल एन्ड इन्टिग्रेटेड इफोर्ट टु एकम्प्लिस अ प्रोजेक्ट वेन दियर रिमेन्स अनसर्टेनिटिज इन इलिमेन्ट्री एक्टिभिटिज अफ अ प्रोजेक्ट इज कन्सिस्ट अफ थ्री इलिमेन्ट्स भनेको छ। पटको पनि तिनवटा इलिमेन्ट हुन्छ, हामीले पटको पनि न्युमेरिकल गरिसकेका छौँ, मस्ट भनेको अप्टिमेस्टिक टाइम, मस्ट लागि टाइम र पेसिमेस्टिक टाइम भनेर, अप्टिमेस्टिक टाइमले हामीले तिनीहरूले डिनोट गर्छौँ भने मस्ट लागि टाइमले हामीले टिएसले डिनोट गर्छौँ र पेसिमेस्टिक टाइमलाई चाहिँ हामीले टिपीले डिनोट गर्छौँ। अब अप्टिमेस्टिक टाइम भनेको के भन्दाखेरि, इट इज द सर्टेस्ट पोसिबल टाइम फर कम्प्लिटिङ एन एक्टिभिटी अफ एभ्रिथिङ प्रोसिड एज प्लान विदआउट एनी प्रोब्लम द्याट इज एक्टिभिटी इज पर्फर्म अन्डर आइडल कन्डिसन भनेको छ। यो यसले भनेको चाहिँ हामीले भनेको जस्तै सर्टेस्ट पोसिबल भनेको सर्टेस्ट टाइम मात्रै हो भनेको, जस्तै सर्टेस्ट पोसिबल टाइम यसले डिनोटेसन गर्छ भने मस्ट लाइकली टाइमले भन्दाखेरि इट इज अ टाइम फर कम्प्लिटिङ एन एक्टिभिटी अन्डर नर्मल कन्डिसन भन्छ। यसले नर्मल कन्डिसनमा चाहिँ कति दिन नर्मल टाइम कति लाग्छ भनेर चाहिँ यसले डिनोटेसन गर्छ भने पेसिमेस्टिक टाइम चाहिँ मेक्सिमम टाइम चाहिँ यसले चाहिँ के भन्दाखेरि सो गर्छ भन्ने कुरो। यसको फर्मुला भनेको टी इजिकल टु भनेको मिन हो, यो भनेको टी इज मिन टाइम हो भनेको एक्सपेक्टेड टाइम हो भनेको टी नट प्लस 40s प्लस टिपी बाई 6 गरेर चाहिँ हामीले यसरी एक्सपेक्टेड टाइमको चाहिँ हामीले मिन निकाल्न सक्छौँ। अब हाम्रो डिफ्रेन्ट बिट्विन भनेको सिपिएम र पट भनेको यो मेनली सोधिने प्रश्न पनि हो। सिपिएम र पट भनेको इट इज एक्टिभिटी ओरिएन्टेड, इट इज इभेन्ट ओरिएन्टेड, टाइम इस्टिमेट आर डिटर्मिनेस्टिक, टाइम इस्टिमेट आर प्रोबेबिलिस्टिक, इट इज युज फर रिपिटेटिभ टाइप्स अफ प्रोजेक्ट भनेको रिपिट हुने टाइपको लागि प्रोजेक्टको लागि सिपिएम काम हुन्छ भने, इट इज युज फर पाइनियरिङ टाइप्स अफ प्रोजेक्ट हुन्छ। सिपिएम कन्सिडर लेस अनसर्टेनिटी भन्नु भने पट कन्सिडर मोर अनसर्टेनिटी भन्छ। सिपिएम इज बेस्ट सुइटेबल फर रुटिन प्रोजेक्ट रिक्वायरिङ एग्रोड टाइम एन्ड कस्ट इस्टिमेट, पट इज सुइटेबल फर रिसोर्सेस एन्ड डेभलपमेन्ट रिलेटेड प्रोजेक्ट वेयर द प्रोजेक्ट इज परफर्म अन्डर परफर्म फर द फर्स्ट टाइम्स एन्ड इस्टिमेट अफ यो ड्युरेसन आर असर्टेन भनेको छ। त्यसै गरी हाम्रो नेटवर्क भनेको नेटवर्क रुल भनेको के हो त भनेको, एउटा नेटवर्कमा अब नेटवर्क काम गरेको हाम्रो नेटवर्क रुल त हुन्छ, एउटा हाम्रो नेटवर्क भनेको त हाम्रो एरो हो भनेको, एउटा कामसँग अर्को कामलाई चाहिँ हाम्रो अब भनेको एउटा कामदेखि अर्को कामलाई रिलेट गर्ने भनेको हाम्रो नेटवर्कले हो। अब नेटवर्क रुल भनेको के भन्दाखेरि, अ सिङ्गल एक्टिभिटी क्यान बी रिप्रेजेन्टेड मोर देन वन्स इन अ नेटवर्क भनेको, एउटा सिङ्गल एक्टिभिटी पनि हामीले दुई तरिकाले काम गर्न सक्छौँ भन्ने कुरो हो कि नै। नो सिङ्गल एक्टिभिटी क्यान बी भनेको ए होइन नो है भने चाहिँ, नो सिङ्गल एक्टिभिटी क्यान बी पर्फर्म मोर देन वन्स इन अ नेटवर्क भनेको चाहिँ, द लेन्थ अफ एरो हेज नो सिग्निफिकेन्स भनेको चाहिँ हामीले यो एरोको केही सिग्निफिकेन्स हुँदैन भनेको, यसको केही काम हुँदैन भनेको, यसले चाहिँ हामीले चाहिँ बस्ट यो कामसँग यो रिलेट छ भनेर देखाउने मात्रै हो, यसको मुख्य काम चाहिँ हाम्रो केही हुँदैन भन्ने कुरो एरोको। द नेटवर्क सुल ह्याभ अ युनिक स्टार्टिङ नोट भनेको, त्यसलाई टेल नोट भन्छ भने, टेल इभेन्ट भन्छ भने, स्टार्टिङ नोटलाई टेल इभेन्ट भन्छ भने, द नेटवर्क सुल ह्याभ अ युनिक कम्प्लिसन नोट, त्यसलाई हामीले हेड इभेन्ट भन्छौँ। इन एसाइनिङ नम्बर टु इभेन्ट, दिस सुड नट टु बी डुप्लिकेसन अफ इभेन्ट नम्बर इन अ नेटवर्क भन्छ। डमी एक्टिभिटी मस्ट बी युज ओन्ली इफ इट इज नेसेसरी भनेको, डमी एक्टिभिटी पनि हामीले युज गर्नुपर्ने हुन्छ, कस्तो बेलामा युज गर्ने पर्छ भन्दाखेरि, नेसेसरी टु रिड्युस द कम्प्लेक्सिटी अफ अवर भनेको, एउटा कामको चाहिँ कम्प्लेक्सिटी चाहिँ हामीले घटाउनको लागि चाहिँ हामीले नेटवर्क डमी एक्टिभिटी हामीले बनाउने गर्छौँ प्रायः जसो। इट इज एन इमेजिनरी एक्टिभिटी इन्डिकेटिङ प्रिसिडेन्स रिलेसनसिप ओन्ली, ड्युरेसन अफ डमी एक्टिभिटी इज जिरो भनेको, जहिले पनि डमी एक्टिभिटीको ड्युरेसन चाहिँ हाम्रो जिरो हुन्छ।
द इभेन्ट नम्बर वान इज द स्टार्ट इभेन्ट एन्ड द इभेन्ट विथ द हाइएस्ट नम्बर इज द इन इभेन्ट भन्छ. भनेको वान भनेको हाम्रो स्टार्ट इभेन्ट हो भने जुन हाम्रो इन जुन हाम्रो हाइएस्ट नम्बर अगर इन हुन्छ त्यो भनेको हाम्रो के भन्दाखेरि इन इभेन्ट हुन्छ. इलिमेन्ट्स अफ नेटवर्क भनेको हाम्रो इभेन्ट र एक्टिभिटी हो. अब इभेन्ट्स भनेको के भन्दाखेरि इभेन्ट्स आर द अकरेन्स बिफोर एन्ड आफ्टर एक्टिभिटी भन्छ. इभेन्ट चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि बिफोर एन्ड आफ्टर एक्टिभिटी चाहिँ हाम्रो अकरेन्स हुन्छ भन्ने कुरो. इट इज रिप्रेजेन्टेड बाई सर्कल्स एन्ड मार्क बाई नम्बर. द इभेन्ट्स इज अ स्पेसिफिक इन्स्टान्ट अफ टाइम विच मेक्स द स्टार्ट एन्ड इन अफ एन एक्टिभिटी. द इभेन्ट कन्ज्युम नाइदर टाइम नर रिसोर्सेस भनेको चाहिँ यो इभेन्टले चाहिँ न टाइम कन्ज्युम गर्छ न रिसोर्सेसलाई कन्ज्युम गर्छ भन्ने कुरो. एक्टिभिटी भनेको के भन्दाखेरि एभ्री प्रोजेक्ट कन्सिस्ट अफ अ नम्बर अफ जब अपरेसन अर टास्क विच आर कल्ड एक्टिभिटी हुन्छ. र टास्क नम्बर्स अफ जब अपरेसन एन्ड टास्क हुन्छ. एन एक्टिभिटी इज सोन बाई एन एरो भनेको जहिले पनि एक्टिभिटी हाम्रो एरोले सो हुन्छ. किनकि यहाँ हेर्नु होला क्लियरमा हाम्रो यहाँ एक्टिभिटीहरूको पुरै एरो यो एक्टिभिटी कहिले भनेको सी एक्टिभिटी हाम्रो एरोले सो भएको नै अनि यसले एउटा एरो गएको छ एउटा एरो गएको छ. यो पनि एरो भनेको एक्टिभिटी चाहिँ यो एरोले सो भएको छ भन्ने कुरो. एन्ड बिगेन्स एन्ड इट विथ एन इभेन्ट हुन्छ. एन एक्टिभिटी कन्ज्युम टाइम्स एन्ड रिजर्भेसन हुन्छ. हाम्रो इभेन्ट्सले चाहिँ हाम्रो के भन्दाखेरि कन्ज्युम टाइम ना इभेन्ट्स नाइदर कन्ज्युम नर टाइम अर नर रिसोर्स भन्छ भने यसले चाहिँ टाइम पनि कन्ज्युम गर्छ रिसोर्सेस पनि कन्ज्युम गर्छ भन्ने कुरो. डमी एक्टिभिटी भनेको हेर्दा अ डमी एक्टिभिटी इन अ नेटवर्क इज एन आर्टिफिसियल अर इमेजिनरी एक्टिभिटिज द्याट इज सोन बाई अ डटेड लाइन. डटेड लाइनले हामीले सो गऱ्यौँ नि यहाँ यो भनेको डमी एक्टिभिटी हो. एन्ड इज युज टु सो डिपेन्डेन्सी अर टु एभाइड डुप्लिकेट नम्बरिङ अफ एक्टिभिटिज भन्छ. डमी एक्टिभिटी अल्सो नन इज रिबन्डेन्ट एक्टिभिटिज. इट अकर्स वेन टु प्यारल एक्टिभिटिज ह्याभ द सेम टेल एन्ड हेड इभेन्ट. दुइटै हाम्रो दुइटै एक्टिभिटी हाम्रो प्यारल एक्टिभिटी चाहिँ सेम टेल इभेन्ट र हेड इभेन्ट चाहिँ हाम्रो डमी एक्टिभिटी बनाउने गर्छौँ. इट इज एक्टिभिटी विच डज नट कन्ज्युम एनी रिसोर्सेस अर टाइम कस्ट म्यान पावर इक्विपमेन्ट्स बट इज ओन्ली युज टु सो रिलेसनसिप भनेको. यसले न टाइम कन्ज्युम गर्छ न म्यान पावर कन्ज्युम गर्छ न के कन्ज्युम गर्छ. यसले भनेको जस्ट यसले चाहिँ हामीले रिलेसनसिपलाई मात्रै सो गर्ने हो भनेको. एउटा कामको चाहिँ कि अर्को कामको रिलेसनसिपलाई मात्रै सो गर्ने हो भन्ने कुरो. क्रिटिकल पाथ भनेको के भन्दाखेरि क्रिटिकल पाथ भनेको हाम्रो के भन्दाखेरि क्रिटिकल पाथ भनेको हजुरलाई मैले भनिसकेँ अघि नै भनेको क्रिटिकल पाथ भनेको क्रिटिकल एक्टिभिटी जुन चाहिँ हामी जुन क्रिटिकल एक्टिभिटी हाम्रो जिरो छ भने त्यो भनेको क्रिटिकल पाथ हो. भनेको इट इज द सिक्वेन्स अफ एक्टिभिटिज विच डिसाइड द टोटल प्रोजेक्ट ड्युरेसन. इट इज फर्म बाई क्रिटिकल एक्टिभिटिज. इट इज द लङ्गेस्ट पाथ एन्ड कन्ज्युम मेक्सिमम टाइम. अ क्रिटिकल पाथ ह्याज जिरो फ्लोट हुन्छ जिरो फ्लोट हुन्छ अरे क्रिटिकल पाथको चाहिँ. फरवर्ड पाथ भनेको फर क्यालकुलेटिङ द अर्लिएस्ट इभेन्ट टाइम. क्यालकुलेसन आर मेड इन फरवर्ड डिरेक्सन द्याट इज फ्रम लेफ्ट टु राइट. दिस प्रोसेस इज कल फरवर्ड पास. इक्जाम्पलको यो फरवर्ड पास भयो. अर्लिएस्ट स्टार्ट टाइम इएसटी एन्ड ई अर्लिएस्ट फिनिस टाइम इएफटी क्यान बी क्यालकुलेटेड. भनेको इएफटी कसरी क्यालकुलेट हुन्छ इएसटी कसरी क्यालकुलेट हुन्छ भन्ने मैले यहाँ देखाएको मात्र फिगरले. त्यसै गरी हाम्रो अब ब्याकवर्ड पास भनेको हेर्नु होला फर क्यालकुलेटिङ द लेटेस्ट इभेन्ट टाइम. यो भने खासै इम्पोर्टेन्ट है यो हल्का जान्नुपर्ने हो. यो खासै इक्जाममा पनि सोध्ने गर्ने यस्तो सोध्ने भनेको हाम्रो त्यही सिपिएम पटको थ्योरी मात्रै हो. त्यसै गरी के छ भन्दाखेरि ब्याकवर्ड पास भनेको फर क्यालकुलेटिङ द लेटेस्ट इभेन्ट टाइम. क्यालकुलेसन आर मेड इन अ ब्याकवर्ड डिरेक्सन द्याट इज फ्रम राइट टु लेफ्ट. दिस प्रोसेस इज कल ब्याकवर्ड पास. यो भनेको ब्याकवर्ड पास हो. यही होइन यसको फर्मुला हेर्नु. अब एलएफटी माइनस फरवर्ड पास भनेको चाहिँ अब हामीले अब फरवर्ड पासको लागि हामीले के भन्दा इएसटीमा इएसटी र इएफटी गऱ्यो भने यहाँ चाहिँ हाम्रो एलएफटी माइनस एलएसटी हुने हो. यही यो फरवर्ड पास ब्याकवर्ड पास भनेको. फ्लोट भनेको के भन्दाखेरि फ्लोट मिन्स द एभाइलेबल फ्री टाइम फर एन एक्टिभिटी विच इज युजफुल फर म्यानेज जस्ट टु म्यानेज द लिमिटेड रिसोर्स भन्छ. टोटल फ्लोट भनेको भन्दा टोटल फ्लोट इज द फ्री टाइम फर फ्लोट. टोटल फ्लोट फर्म हामीलाई थाहा नै छ एलएसटी माइनस इएसटी अर एलएफटी माइनस इएफटी. यो फर्मुला हजुरले मैले न्युमेरिकलमा पनि प्रयोग भइसक्यो. हाम्रो टोटल फ्लोट भन्दा फ्री फ्लोटको हामीले फर्मुला भइसक्यो. इएसटी जे माइनस इएसटीआई माइनस ड्युरेसन टिआइजे भनेको यो एबाट हाम्रो रिलेसनसिप आएको. इन्डिपेन्डेन्ट फ्लो फ्लोट भन्नु के भन्दाखेरि टोटल फ्लोट माइनस फ्री फ्लोट गऱ्यो भने इन्डिपेन्डेन्ट फ्लोट आउँछ. सकियो यति नै हो हामीले गर्नुपर्ने थ्योरी भनेको. यस्तिकै अब न्युमेरिकल हो यही हो. यस्तो न्युमेरिकल आउँछ यस्तिकै अब हामीले गरिसक्यौँ न्युमेरिकल. यस्तै हो न्युमेरिकल सोधिदिने यस्तै कि अरू खासै छैन इम्पोर्टेन्ट क्वेसन. यसरी नै हामीले चाहिँ युनिट थ्रीको थ्योरी पनि हामीले चाहिँ सक्यौँ. अब यो न्युमेरिकल पनि हजुरले गरिसक्नुभयो होला. मैले गराइसकेको थिएँ यो न्युमेरिकल पनि. यसरी नै गर्ने खासै गाह्रो छैन. हेरौँ सर र यहाँबाट भिडियो छ मैले हालिदिएको छु. टक्क भिडियो हेर्नु के कस्तो छ नआएको क्वेसन सोध्नु होला. यसरी नै हामी चाहिँ युनिट थ्रीको चाहिँ थ्योरी पनि सकेका छौँ. हस् त धन्यवाद.